2078 को आयो इन्ट्रान्स टपर को निरञ्जन साहब अभियसली उयल नोई तर 156 को थियो त डोन्ट वेस्ट योर टाइम इट्स नॉट इम्पोर्टेन्ट नोबडी रिमेम्बर्स द हेलो एभ्रीबडी है अस्तिको भिडियोमा चाहिँ हामीले मैले टपरसँग कुरा गरे थिए टपरको पढाइ अनुभव कसरी पढेको थियो के पढेको थियो त्यो सब गरेको थिएँ अब हामीले टपरको मात्रै जहिले पनि सुनिराखिन्छ कुराहरू एक्सपिरियन्सहरू आज चाहिँ मैले न टपर भाइले लिएर आएको छु कि एकदम रिजल्ट बिगारेको भाइले लिएर आएको छु कि आफ्नो रिजल्ट चाहिँ अनसेटिस्फाइड भएको भाइले लिएर आएको छु कि ऊ चाहिँ अरू बेलाको एकदम जान्ने एकदम अरू यो टेस्टतिर भनौँ न एकदम टप गरिराखेको भाइ तर फाइनल इक्जाममा चाहिँ उसले अलिक बिगारो भनौँ न अब कसरी बिगारो के मिस्टेक भयो के गर्दाखेरि चाहिँ मिस्टेक हुँदो रहेछ त्यस्तै उसको अनुभव सुन्नेवाला छौँ आज चाहिँ हामी अस्ति निरञ्जन भाइले भनेको थियो ऊ बेलुका 8 बजेदेखि बेलुकाखेरि भनौँ न 2-3 जना साथीहरूसँग मिलेर कम्पिटिसन गर्थ्यो अथवा सँगै प्र्याक्टिस गर्थ्यो भनेको थियो अनि साथीहरूसँग अब राति यस्तै मक टेस्ट दिइराख्ने होइन 3-4 एक दिनमा होइन 3 घन्टामा 3 मक टेस्ट जस्तो गर्थ्यो होइन ऊ त्यो सँगै प्र्याक्टिस गर्ने मान्छेको निरञ्जनको आफ्नो त फर्स्ट ऱ्याङ्क आयो मार्क पनि एकदम हाइएस्ट कति छँदैछ तर ऊसँगै प्र्याक्टिस गर्ने भाइको चाहिँ ऱ्याङ्क चाहिँ 3 डिजिट भन्दाखेरि एक ऱ्याङ्क चाहिँ 156 आएको छ र मार्क भनेको 112.5 छ सँगै बसेर प्र्याक्टिस गर्ने उत्तिकै लेभलको दुईजनाले एकअर्कासँग कम्पिटिसन गर्ने मान्छेको एकजनाको चाहिँ फर्स्ट आयो तर अर्कोजनाको 156 आयो हो यहाँ अब भाइले गरेको गल्तीहरू अथवा भाइको एक्सपिरियन्स सुनौँ न त अब हामीले टपरपट्टिको त सुन्यौँ अब यता भाइले अलिकति बिगार्ने भाइकोटि पनि सुनौँ न त यो भिडियो चाहिँ 2 पार्टमा हुनेछ एउटा फर्स्ट पार्ट चाहिँ यही हुँदैछ यो भिडियो जो चाहिँ म हाल्छु यो मेरो च्यानलमा अनि फर्स्ट पार्टमा चाहिँ यो भिडियोमा हामी भाइको अलिकति इन्ट्रोडक्सन भाइको पढाइ यसो 10-13 अनि +2 पढाइ यसो इन्स्टिच्युट उसले जोइन गरेको कुरा सेकेन्ड पार्ट चाहिँ मेन गरी भाइको जान्ने हुँदाहुँदै पनि किन राम्रो आएन भन् मिस्टेक्सहरूको बारेमा भाइले अलिक नेपट्टि फोकस हुन्छौँ है सेकेन्ड पार्टमा चाहिँ र त्यो सेकेन्ड पार्ट चाहिँ हामी भाइको च्यानलमा अपलोड गर्छौँ म अहिले यहाँमाथि आईवाला बटनमा पनि राखिदिन्छु तलतिर डिस्क्रिप्सनमा पनि राखिदिन्छु तलतिर कमेन्टमा पनि राखिदिन्छु अनि इन्डिस्क्रिप्सनमा पनि राखिदिन्छु सेकेन्ड भिडियो है भाइको नाम चाहिँ विवेक सुवेदी अरू इन्ट्रो चाहिँ भाइले आफै गर्छ है त ल नमस्ते म विवेक सुवेदी आज सरोज दाईसँग इन्टरभ्यू लिएर भाउ देखेर खुसी छु मेरो ऱ्याङ्क चाहिँ 3 डिजिट ऱ्याङ्क होल्डर म चाहिँ आइएको 2078 होइन त्यही छ कुरो मेरो लगभग टेस्टहरूमा चाहिँ मेरो मैले लगभग मैले चाहिँ 20 महिनासम्म आइएको लागि प्रिपरेसन गरेको होइन त्यसको अन्तरालमा मैले लगभग 50 जति टेस्ट दिएँ होला त्यसमा मेरो लगभग 20 पटकमा ऱ्याङ्क 1 पनि 20 पटकसम्म मेरो ऱ्याङ्क 1 पनि आएको थियो है त्योभन्दा अगाडि पनि मैले सरोज दाईहरूको ब्याजसँग मैले कम्पिटिसन गरेको थिएँ 6-7 महिनासम्म त्यति बेला पनि सरोज दाईहरूको ब्याजको मेरो बेलामा पनि मेरो ऱ्याङ्क 100+ आउँथ्यो होइन टेस्टहरूमा पनि त्यस्तै अब पछि चाहिँ अब कुनै आफ्नै कारणले गर्दाखेरि इक्जाम चाहिँ धेरै राम्रो हुन सकेन भाइको गाउँठाउँको थोरै अलिकति बारेमा भनौँ न त अब मेरो पर्मानेन्ट एड्रेस चाहिँ म्याग्दी ताकम जिल्ला ताकम अहिले चाहिँ म चितवन भरतपुरमा बस्छु नर्सरीदेखि 1 चाहिँ उयो बिएनी पढेको र 2-6 चाहिँ प्राइभेट स्कुल पढेँ र 7-10 चाहिँ मैले यहीँ नजिकैको सरकारी स्कुलमा पढेको थिएँ गभर्मेन्ट स्कुलमा प्रेम बस्ती सेकेन्डरी स्कुलमा पढेको थिएँ मेरो पढाइ पनि राम्रै थियो 6 अगाडि चाहिँ राम्रो थिएन होइन प्राइमेरी स्कुलमा पढेपछि चाहिँ प्राइमेरी स्कुलमा पढिँदैसम्म मेरो राम्रो थिएन राम्रो नभएको कारण म चाहिँ सरकारी स्कुलमा भर्ना भएको थिएँ म त्यो चाहिँ 7 कक्षाको फर्स्ट टाइम म फिल्म जस्तो लाग्थ्यो मलाई तर एकचोटि सेकेन्ड भएर छु होइन तिमीले चाहिँ सरकारी स्कुलतिर गएपछि चाहिँ म एकदम राम्रो भएँ भनेर भन्यौ नि त त्यो कुरा चाहिँ अलिकति क्लियर पार्दैन त सरकारी स्कुल भनेपछि के हुन्छ भने कम्पिटिसन पनि अलि कम लेभलकै विद्यार्थीहरू धेरै जस्तो सरकारी स्कुलमा पढ्ने हो नि त होइन मतलब हाम्रो सोचाइमा कि विचारमा चाहिँ बोर्डिङ स्कुलमा चाहिँ एकदमै राम्रो विद्यार्थीहरू अलि धनीको छोराछोरीहरू पढ्ने त्यो भयो होइन त्यो तिनीहरूलाई छुट्टै गाइडेन्स प्राप्त हुन्छ पढ्नको लागि होइन अनि त्यो चाहिँ सरकारी स्कुलमा चाहिँ सबै सङ्घर्ष गर्नुपर्ने विद्यार्थी कि
मैले चाहिँ त्यो भविष्यमा कुनै केही गर्न सक्छु, मेरा आफ्नो आमाबुवालाई मैले युवा दिन सक्छु भन्ने विद्यार्थीहरू पढ्ने ठाउँ हो। त्यसैले गर्दाखेरि चाहिँ सगे स्कुलमा चाहिँ जस्तो एकदमै जस्तो लेभलको विद्यार्थी पनि हुन्छ क्या, त्यहाँ चाहिँ एउटा चाहिँ के अरे पछि चाहिँ राम्रो कोटाहरू पाइन्छ भनेर पढ्छन् लगभग 40% विद्यार्थी चाहिँ, त्यहाँ 60% विद्यार्थी चाहिँ आफ्नो आर्थिक समस्याले गर्दा होइन त्यो कारणले गर्दा पढ्दा त्यहाँ चाहिँ बढी डाइभर्सिटी हुन्छ कि होइन, त्यो डाइभर्सिटी बढिरहेपछि त्यहाँ पढ्नुको पनि छुट्टै रमाइलो हुन्छ होइन, सरकारी स्कुल भनेपछि जे पनि अलि फ्री नै भइन्छ होइन, अनि फ्री भएपछि प्राइभेट स्कुल स्टेट हुन्छ नि त, अनि फ्री भएपछि आफ्नो दिमागले खुल्ला तरिकाले पढ्न सकिन्छ, अनि त्यसपछि राम्रो त्यो पनि प्राप्त हुन्छ होइन, त्यही भएर अनि सरकारी स्कुल चाहिँ पढ्नु चाहिँ अलि मलाई त बेस्ट लाग्छ है, त्यहाँ पनि मेरो चाहिँ रिजल्ट राम्रो पनि आएको थियो सुन्नु, मेरो प्राइभेट चाहिँ राम्रो रिजल्ट नआएर म सरकारी स्कुलमा गएको, अनि सरकारी स्कुलमा फर्स्ट टाइममा चाहिँ म फिल्म जस्तो लाग्थ्यो मलाई, अन्त त्यही पनि म सिधै सेकेन्ड भएर छु म है, त्यसपछि चाहिँ मेरो कन्फिडेन्स बढ्यो, त्यसपछि म चाहिँ राम्रो गर्न सक्छु है भन्ने त्यो आएको थियो, त्यसपछि म 8 कक्षाको फाइनलमा चाहिँ फर्स्ट टाइम फर्स्ट भएको थिएँ है, त्यसपछि 9 र 10 चाहिँ म लगातार फर्स्ट मात्रै भएँ है, त्यो चाहिँ हाम्रो क्लासमा लगभग 20 विद्यार्थी थिएँ, 20 सधैँ फर्स्ट हुन्थेँ म, तर मेरो यासी चाहिँ मेरो फाइनल चाहिँ सधैँ बिग्रिन्छ है, मेरो यासी चाहिँ आफू सोचे जस्तोको चाहिँ भएको थिएन है, मेरो जिपिए चाहिँ 3.8 जिपिए आएको थियो है, म्याथमा ए आएको थियो मेरो, अनि बिग्रेको चाहिँ किन बिग्रेको भने चाहिँ पहिला म सबै मेरो राम्रै फर्स्ट हुन्थ्यो नि त मेरो ऱ्याङ्क होइन, तर यास यहाँ चाहिँ मलाई मेरो ऱ्याङ्क चाहिँ फर्स्ट भएन, त्यस कारणले मेरो बिग्रेको कि होइन, जिपी भन्दा पनि ऱ्याङ्क पनि हेरिन्छ नि त होइन, अहिले त भोजिपी नै अब जस्तो पनि लाग्थ्यो मलाई हुन्छ, त्यही पनि म्याथमा जिपी ए म्याथमा चाहिँ ए आएको थियो मेरो, त्यही भएर 3.8 आयो। प्लस टूको पढाइको बारेमा भन्दै हुनु त अब तिमीले कता एसएस चितवन भरतपुरबाट पढेको, मैले चाहिँ एसएस माइनर सेकेन्डरी स्कुल भरतपुरबाट पढेको, अनि त्यहाँ चाहिँ पढाइ एकदमै राम्रो छ है, विद्यार्थी कम भएको विद्यार्थी एकदम कम छन्, विद्यार्थी एकदम कम भएपछि चाहिँ टिचरहरूको गाइडेन्स पनि एकदम राम्रोसँग प्राप्त हुन्छ कि होइन, बढी एकदमै बढी स्टुडेन्ट भएको कलेजमा धेरै राम्रोसँग त्यो हुन्न चिन्जान पनि हुन्न, त्यहाँ चाहिँ सबै विद्यार्थीले सबै टिचरले चिना हुन्छ, सबै टिचरले सबै विद्यार्थीले चिना हुन्थ्यो, त्यसपछि अनि सबै कोर्डिनेसन पनि राम्रोसँग मिल्छ, त्योपछि पढाइमा पनि बढी ध्यान जान्छ होइन, म चाहिँ पहिलेदेखि नै एकदमै पढिहाल्छ जस्तो मान्छे हो है, एकदमै पढाइ मात्रै गर्नेखाले जस्तो मान्छे हो, म चाहिँ लाइब्रेरी ट्याक्कै टिफिन हुने बित्तिकै लाइब्रेरी जान्थेँ, खाजा पनि लान्थिनँ, खाजा दसैँ चाहिँ खाजा खानुपर्छ भनेर टिफिन चाहिँ खाजा पनि नलागिन सिधै लाइब्रेरी टिफिन भ्याउने बित्तिकै लाइब्रेरी जान्थ्यो, लेदरको बेला पनि लाइब्रेरी जान्थेँ, कहिले काहीँ चाहिँ भलिबल खेल्न जान्थेँ साथीहरूसँग, इलेभेनमा मेरो सधैँ फाइनल चाहिँ सधैँ बिग्रिन्छ है, त्यो म चाहिँ फाइनलमा टर्न इक्जाममा चाहिँ म सधैँ टप 3 गरेँ है, फाइनलमा चाहिँ मेरो 11 3.8 जिपी आएको थियो, धेरैसँग हारेको थियो हामी चाहिँ, 3.8 मेरो 3.78 जिपी आएको है, मैले 3.78 जिपी चाहिँ म चाहिँ के गर्थेँ भने बोर्डको इक्जामको बेलामा पनि मैले आइएको लागि प्रिपेयर गरिरहेको थिएँ कि, मैले बोर्डको इक्जामको दिन पनि मैले आइएको लागि 200 क्वेसन गर्थेँ दिनमा, 12 इक्जामको बेलातिर पनि तिमीले चाहिँ यो इन्ट्रान्सको लागितिर बढी फोकस गरिरह्यौ भन्ने कुरा आयो तिमीबाट, इन्ट्रान्सकै लागि चाहिँ तिमीले कहिलेदेखि सुरु गरेको थियौ त पढ्नुको लागि, त्यो पनि अब म इन्ट्रान्सको लागि चाहिँ मैले लगभग 20 महिना अगाडिदेखि सुरु गरेँ मैले चाहिँ है, म चाहिँ त्यत्तिकै अहिले लकडाउन थियो नि त, लकडाउनको बेला चाहिँ के गरौँ हजुरको बेला लकडाउन कि, त्यति बेला चाहिँ के गरौँ भन्थ्यो, अनि त्यसपछि मैले अनि प्ले स्टोर खोलेँ, अनि प्ले स्टोर अनि इन्जिनियर आई प्रिपरेसनलाई चाहिने त्यो एपहरू खोल्दाखेरि अनि डट भेटाएँ होइन, अनि त्यसपछि डटमा इन्ट्रोड भएँ, त्यसपछि अनि क्वेसनहरू गर्दै गएँ मैले होइन, त्यहाँ मैले त्यो पनि त्यो डिस्कसनमा पनि मैले लेखेको छु, म 20 महिना अगाडि मैले म नयाँ छु के अरे यो ग्रुपमा, तपाईँ के सहयोग गर्न सक्नुहुन्छ मलाई, के कस्तो गाइडलाइन दिनु भनेर भन्थ्यो मैले, अनि त्यस्तो अनि त्यो चाहिँ त्यहीबाट मैले दिनदिनै नछोडिकन लगभग क्वेसनहरू गरेँ, र मैले इन्जिनियर डटबाट मैले लगभग 60,000 जति क्वेसन गरेँ, मैले विभिन्न आइडी युज गरेर होइन, 2 आइडी र टाइम है, एउटा चाहिँ फ्री आइडी, एउटा चाहिँ पेड आइडी युज गरेँ मैले, अनि लगभग 4-5 थोरै थोरै आइडियाहरू युज गरेर मैले 2 वर्षमा मात्र 2,000 तिरेर अनि इन्जिनियर पुरै त्यो गरेँ, पर्चेस गरेको,
साथीहरूबाट किनेर होइन कन्भिन्स बढाएको थियो तर यहाँ त्यहाँ धेरै राम्रो हुन सकेन. अनि तिमीले मेटेरियल चाहिँ अरू के युज गरेको थियौ त? तिमीले यो इन्जिनियरिङ डोट पनि युज गर्यौ अनि कुनै इन्स्टिट्युटतिर इन्भल्भ भयो केही कसरी गर्यौ त्यो चाहिँ? म चाहिँ इलेभेनदेखि चाहिँ मैले इलेभेनमा चाहिँ मैले पिए जोइन गर्छु भनेर भनेको थिएँ है, सोचेको थिएँ, तर फी चाहिँ एकदम अलि धेरै नै थियो त्यो, त्यही भएर म चाहिँ पिए चाहिँ जोइन गरिनँ. अनि पिए जोइन गरेपछि चाहिँ आफै प्रिपेयर गर्छु, अबदेखि चाहिँ अब चाहिँ आफै प्रिपेयर गर्छु भनेर अनि म आफ्नो माइन्डसेट बनाएँ. त्यसपछि अनि आफै प्रिपेयर गर्न थालेँ अनि त्योपछि अनि एउटा समयमा चाहिँ क्लिमुकले चाहिँ ग्रिन स्कलरसिप दिने भन्ने कुरा त्यो एनाउन्स गरेको थियो कि. अनि नाउँस गरेपछि अनि मैले टेस्ट पनि दिएँ, टेस्टमा राम्रो ऱ्याङ्क गएको थिएँ. राम्रो ऱ्याङ्क आएपछि चाहिँ मैले अलि सस्तो मूल्यमै मतलब सजिलै क्लेमबुक जोइन गर्न पाएँ है. अनि क्लेमबुक जोइन गरेपछि चाहिँ मैले लगभग एक महिना जति चाहिँ पुरै त्यहीबाट पढेँ मैले. त्यसपछि चाहिँ एक महिना चाहिँ पढेर चाहिँ मैले के थाहा पाएँ भने चाहिँ आफूले पहिल्यै आउने क्वेसनहरू त्यहाँ गरे जस्तो लाग्यो मलाई होइन. आफूलाई पहिले यो कन्सेप्ट त मलाई पहिले थाहा थियो, यो आइडिया त मलाई पहिल्यै थाहा रहेछ किन यहाँ किन फेरि पढ्नु पर्थ्यो नि यो आइडिया पहिले थाहा भएको कुरा भनेर. अनि मैले त्यो चाहिँ एक महिनापछि मैले त्यो क्लिमुक पनि जोइन गरिनँ है. टेस्ट चाहिँ म रेगुलर रूपमा दिन्थेँ अनि आफै पनि पढेँ. मैले लगभग दिनमा चाहिँ लगभग मैले आफ्नो गोल बनाएको थिएँ कि यो चाहिँ गर्नुपर्छ है भनेर. मैले लगभग दिनमा कहिले 1000 क्वेसन चाहिँ गर्छु, कहिले चाहिँ 15000 क्वेसन, चाहिँ 1500 क्वेसन चाहिँ मैले यो गोल चाहिँ सेट गरेको छु है भनेर. अनि त्यो क्वेसन त्यो गोलमा मैले आफू लागि गर्थेँ र त्यो गोल क्वेसनसँग के अरे भ्याउन सक्ने कोसिस गर्थेँ. अनि साथीहरू पनि मलाई एकदमै बढी हेल्प गरेको थिएँ है, साथीहरूसँग क्वेसन सोध्ने अनि त्योपछि मेटेरियलहरू बटुल्ने होइन. टेलिग्राम भन्ने एपमा चाहिँ एकदम बढी मेटेरियल पाइन्थ्यो कि. म चाहिँ त्यो लकडाउन बेला चाहिँ के पनि गरेँ भने सहरमा त इन्जिनियरिङ क्याम्पस हुनेले चाहिँ त्यो लिएको कि आई इन्ट्रान्स प्रिपेरेसनको लागि क्लासहरू लिन्थ्यो हजुरहरूकै ब्याजको अलिक थाहा छ कि छैन, सहरमा त हामीले लिन्थ्यो है. अनि त्यहीबाट चाहिँ स्प्यामबाट चाहिँ एउटा त्यो आयो कि टेलिग्रामको लिङ्क आएँ, म त्योमा जोइन भएँ. अनि त्यहाँ चाहिँ अनि के अरे दर्शन दाई, दर्शन ऱ्याङ्क 49 ल्याउनुको दाई हो कि, आयुष दाई, त्यो दाईहरू हुनुहुन्थ्यो त्यहाँ. अनि आकृति दिदी पनि हुनुहुन्थ्यो, दिवस दाई पनि हुनुहुन्थ्यो, दिवस पौडेल दाई पनि हुनुहुन्थ्यो त्यहाँ होइन. अनि त्यो ग्रुपमा जोइन गरिदिएपछि जोइन गर्दा चाहिँ हजुरहरूको ब्याजसँग कम्पिटिसन गर्ने मौका पाएको थिएँ मैले चाहिँ. अनि कहिले चाहिँ मैले जित्ने, कहिले चाहिँ आकृति दिदीले जित्ने, कहिले चाहिँ दिवस दाई जित्ने गरेर हुन्थ्यो कि, क्विजहरू हुन्थ्यो हाम्रो होइन, त्यस्तो हुन्थ्यो. अनि त्यहाँ पनि मैले भाग लिन्थेँ, त्यहाँबाट पनि मेरो अलिक पुस्तक भएको थियो, अनि कन्फिडेन्स चाहिँ बुस्टअप भएको थियो मेरो. अनि त्यो सेम तपाईँको ब्याज भएपछि मैले अरू साथीहरूसँग पनि त्यो कोअर्डिनेसन गरेँ. अनि त्योपछि दिवस सापकोटा निराजनसँग चाहिँ निराजन ऱ्याङ्क वानसँग चाहिँ म दिनदिनै बेलुका 8 बजेदेखि 2 बजेसम्म हामीले 4-5 चाहिँ मक टेस्ट गर्थ्यौँ हामी र रिभ्यू पनि गर्थ्यौँ है. अनि त्यसले चाहिँ मेरो त्यो हुन्छ नि टाइमिङ कि कतिको टाइमिङ भन्न सकिन्छ भन्ने कुरामा बिल्डअप भएको थियो मेरो चाहिँ राम्रो भएको थियो. मैले लगभग पढ्दै म लगभग 40-45 भ्याउँथेँ है. अनि त्यसरी नै राम्रो म्याक्स पनि राम्रै आउँथ्यो, 130-135 आउँथ्यो निराजन र मेरो पनि त्यो धारी होइन. त्यस्तै अब प्रिपरेसन गर्दै गइयो, जति बेला पनि आइयो भनियो होइन. अब अनि अब भाइले मेन गरेको मिस्टेक्सहरू चाहिँ हामी नेक्स्ट पार्टमा छौँ र म यहाँनिर इन्डिस्क्रिनमा उसको भिडियो राखिदिन्छु, तलतिर डिस्क्रिप्सनमा पनि राखिदिएको हुन्छु, उसकोमा गएर हेर्नु है त. अनि उसलाई सब्सक्राइब पनि गर्नु. उसले गरेको मेन मिस्टेक्सहरू जसले चाहिँ जुनियरहरूलाई अलिकति राम्रो सजेसन हुन्छ नि.